नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। पार्टीभित्रको राजनीति मिलाउन प्रधानमन्त्री ओलीको प्रयास पुनः असफल। विश्वासको मतका पक्षमा मतदान गर्न एमालेद्वारा सांसदहरूलाई व्हिप जारी। वर्तमान सरकार पूर्ण रूपमा सफल भएको नेपाली कांग्रेसको आरोप। आफ्नै नेतृत्वमा वैकल्पिक सरकार गठनको तयारी भइरहेको जिकिर। नेपालमा थप 8,800 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। तथ्याङ्कमा समावेश नभएका 26 सहित 88 जनाको मृत्यु। अफगानिस्तानको एक विद्यालय नजिक भएको विस्फोटमा कम्तीमा 50 जनाको मृत्यु, कैयौं घाइते। र शीर्ष स्थानमा रहँदै काठमाडौँ रेजर्स सुपर लिगको प्ले अफमा प्रवेश। लिग चरणको अन्तिम खेलमा चितवन 2-1 ले पराजित। अब पूरा समाचार। पार्टीभित्रको राजनीति मिलाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास फेरि पनि विफल भएको छ। प्रधानमन्त्री ओलीले आइतबार महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुबास नेमवाङलाई वरिष्ठ नेता माधुकुमार नेपालसँग छलफल गर्न पठाउनु भएको थियो। पौडेल, नेमवाङ र नेपालबीच सिंहदरबारमा छलफल भए पनि राजनीतिक विवादको समाधान निस्कन सकेन। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उपनेता नेमवाङले पार्टी एकतालाई बलियो बनाएर लैजानुपर्ने भन्ने कुरा भएको, तर देखिएका समस्यालाई टुङ्गोमा पुर्याउनका लागि ठोस आधारहरूका बारेमा फेरि छलफल गर्ने सहमति भएको बताउनुभयो। एउटा कुरा एकदमै सकारात्मक छ, त्यो भनेको पार्टी एकतालाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने कुरामा विवाद छैन। त्यो हाम्रो कुराकानीमा त्यो प्रतिबिम्बित भएको हामीले पाएका छौँ। तर यसलाई कसरी यो देखिएका समस्याहरूलाई समाधान गर्ने, कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने बारेमा हामी सबैको चिन्ता हो र कुराकानीमा पनि त्यो चिन्ता अभिव्यक्त भएको हामीले पायौँ। यही सन्दर्भमा छलफल गरेर यसलाई भरसक चाँडो टुङ्गोमा पुर्याउने। प्रतिनिधि सभाबाट विश्वासको मत लिन लागेका प्रधानमन्त्री ओलीले आइतबार पार्टीभित्रकै असन्तुष्ट समूह नेपाल खनाल पक्षसँग छलफल गर्न महासचिव पौडेल र उपनेता नेमवाङलाई पठाउनु भएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामूहिक राजीनामा दिनु अपराध हुने भन्दै यस्ता काममा सहभागी नहुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको छ। आइतबार विज्ञप्ति जारी गर्दै ओलीले फ्लोर क्रस गर्ने, अविश्वास प्रस्ताव राख्ने, सामूहिक राजीनामा गर्ने जस्ता हानिकारक प्रयास भएको भन्दै त्यस्तो कार्यलाई अपराधको संज्ञा दिनुभएको छ। प्रधानमन्त्रीद्वारा जारी विज्ञप्तिमा पार्टीले कसैलाई पनि काखा पाखा वा पक्षपात नगर्ने बताएको उल्लेख गरिएको छ। यसैबीच नेकपा एमालेले आफ्ना सांसदहरूलाई सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा भाग लिन लाग्नुभएको विश्वासको मतका पक्षमा मतदान गर्न निर्देशन दिएको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आइतबार एक पत्र मार्फत प्रधानमन्त्रीलाई मत दिनका लागि आफ्ना सांसदहरूलाई व्हिप जारी गर्नुभएको हो। प्रमुख सचेतक भट्टराईले एमाले सांसदहरूलाई पत्र लेखी सोमबारको प्रतिनिधि सभा बैठकमा उपस्थित भई प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा मत दिन आग्रह गर्नुभयो। एमालेमा अध्यक्ष एवं प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव नेपाल झलनाथ खनाल पक्षमा भएको विवादका कारण पार्टी फुटको संघारमा उभिएका बेला यो व्हिप जारी गरिएको हो। संघीय संसद सचिवालयले सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको विशेष अधिवेशनमा
कोभिड-19 संक्रमित सांसदहरूलाई पनि सहभागी हुने व्यवस्था मिलाउने भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले सुरक्षाका सम्पूर्ण मापदण्ड प्रयोग गरी संक्रमित सांसदहरूलाई पनि सहभागी गराउने निर्णय गरेको हो। सोमबार अधिवेशनमा प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम रहेकाले मतदान गर्ने सांसदहरूको अधिकारको सुनिश्चितता गर्दै संक्रमित सांसदहरूको लागि छुट्टै बस्ने कक्षको व्यवस्था गरी मतदानमा सहभागी गराउन लागि नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। कोभिड-19 संक्रमणको जोखिमका बीच सोमबारको अधिवेशन सञ्चालन तथा पोजिटिभ देखिएका सांसदहरूलाई सुरक्षा सतर्कताका साथ मतदानको व्यवस्था गर्ने निर्णय बैठकले गरेको उहाँले उल्लेख गर्नुभयो। उहाँले आग्रह गर्नुभएको छ, यदि विश्वासको मत प्राप्त भयो भने हामी यो सरकारलाई कन्टिन्यू चलाउन चाहन्छौँ। विश्वासको मत प्राप्त भएन भने हामी आवश्यक पर्यो भने विपक्षमा बसेर पनि मुलुक र जनताको सेवा गर्नका लागि तत्पर छौँ। यसैगरी नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले कोभिड संक्रमित सांसदहरू कोही अस्पताल त कोही उपत्यका बाहिर रहेकाले मतदानको अधिकारबाट कोही नछुटुन् भन्ने ढङ्गले व्यवस्था मिलाउने बारेमा छलफल भएको बताउनुभयो। पोजिटिभ देखिएकाहरू पनि कतिपय हस्पिटलमा हुनुहुन्छ, कतिपय भ्याली बाहिर हुनुहुन्छ, उहाँलाई ल्याउन सक्ने कुरो हुँदैन। के गर्ने मतदानको अधिकारबाट नछुटुन् भन्ने तहसम्मको अधिकतम तयारी गर्नुपर्छ भन्ने कुरा भएको छ। अहिले सम्भव हुँदासम्म मतदानको अधिकारबाट नछुटुन् भन्ने ढङ्गले तयारी गर्नुपर्छ भन्ने कुरा भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले विज्ञ चिकित्सक र स्वास्थ्य कर्मीहरूसँग परामर्श गरेर संक्रमित सांसदहरूलाई मतदान गर्ने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको जानकारी दिनुभयो। भन्नेहरूलाई पनि मतदानको लागि चाहिने प्रबन्ध गर्ने, त्यसको लागि सबैजना बसिरहने ठुलो हल भन्दा पनि अन्य त्यसको वैकल्पिक व्यवस्था गरेर यही अब परिसर संसद भवन परिसरभित्रै चाहिँ पनि उहाँहरूलाई मतदानको चाहिँ समुचित प्रबन्ध गर्ने, त्यसको लागि विज्ञहरूसँग परामर्श गरेर अब चिकित्सक र स्वास्थ्यकर्मीहरू समेतको चाहिँ अब सुरक्षित रूपको व्यवस्थापन गरेर चाहिँ उहाँहरूले पनि मतदान दिने। उहाँले अहिलेसम्म पीसीआर नगरेका सांसदहरूलाई पीसीआरका लागि आग्रह गर्ने र रिपोर्टका आधारमा सुरक्षित रूपमा मतदान गराउने तय भएको बताउनुभयो। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणका लागि परामर्श गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभामा पेश गर्ने विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको कांग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गरेको हो। यसका लागि दलहरूसँग छलफल चलिरहेको र नेकपा माओवादी केन्द्रले कांग्रेसलाई सहयोग गर्ने निर्णय गरिसकेको सहमहामन्त्री डाक्टर प्रकाश चरण महतले जानकारी दिनुभयो। उहाँले अलमलमा रहेको जनता समाजवादी पार्टीलाई पनि वर्तमान सरकारबाट मुलुकलाई पुग्ने क्षतिबाट देश र जनतालाई बचाउनका लागि प्रधानमन्त्री ओलीको विपक्षमा उभिन आग्रह गर्नुभयो। विश्वासको मतमा ओलीजीलाई असफल पार्ने काममा हामी लाग्ने भनेर पार्टीको निष्कर्ष छ। त्यसमा विभिन्न दलका नेताहरूसँग छलफल जारी छ। माओवादी केन्द्रले असफल पार्ने निर्णयमा नेपाली कांग्रेसलाई साथ दिने निर्णय गरिसकेका छ। अब जसपा अझै अलमलमा छ, कुराकानी भइराखेको छ र उहाँहरूले पनि यो अहिले देशको चाहिँ परिस्थितिलाई ध्यानमा राखेर त्यो साथ दिनुभयो भने यो सफल हुन्छ। नेता महतले वर्तमान अवस्थामा देश कोभिड संक्रमणको गम्भीर चरणबाट गुज्रिरहेको र सरकार कोभिड नियन्त्रण तथा रोकथाममा पूर्ण रूपमा असफल भएको आरोप लगाउनुभयो। उहाँले कोभिड-19 संक्रमण र रोकथामको विषय जटिल देखिएको, अक्सिजनमा कालोबजारी, बेड अभाव लगायत समस्या भएका कुराहरू मुलुकभरबाट आइरहँदा पनि सरकार पुरै असंवेदनशील र अकर्मण्य भएको टिप्पणी गर्नुभयो। यस्तो भयावह अवस्थामा पनि प्रधानमन्त्री ओलीले नेपालमा कोभिड संक्रमण नियन्त्रणमा नै छ भनेर विश्व सामु झुटो बोलेको टिप्पणी गर्नुभयो। कुरा गर्दै हुनुहुन्छ तर काम भइराखेको छैन। यो अक्सिजनमा धेरै ठुलो कालोबजारी
र जमाखोरी भएको सूचनाहरू पनि आइरहेको छ। सरकार पुरै असंवेदनशील र आक्रमणले साबित भएको छ। नेपाली कांग्रेस तत्काल हरेक अक्सिजन चाहिने कोभिड बिमारहरूलाई अक्सिजनको सुनिश्चितता गर्न माग गर्छ। उहाँले संक्रमितको प्रभावकारी ढंगले उपचारको व्यवस्था गर्न तथा आवश्यक मात्रामा अक्सिजनको सुनिश्चितता गर्न सरकारसँग माग गर्नुभयो। महामारी नियन्त्रणका लागि सरकारले चालेका हर कदमलाई नेपाली कांग्रेसले साथ दिने पनि उहाँले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुभएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले दर्ता गरेको अविश्वासको प्रस्तावमा मतदान गर्ने अघिल्लो दिन आइतबार मुख्यमन्त्री गुरुङले राजीनामा दिनुभएको हो। मुख्यमन्त्री गुरुङले दिनुभएको राजीनामा प्रदेश प्रमुख सीता कुमारी पौडेलले स्वीकृत गर्नुभएको छ। प्रदेश प्रमुख पौडेलले अहिलेसम्म गरेको कामका लागि धन्यवाद दिँदै अर्को मन्त्री परिषद गठन नहुँदासम्म मौजूदा मन्त्री परिषदले कार्य सञ्चालन गर्न आग्रह गर्नुभएको छ। प्रदेश प्रमुख पौडेलले आइतबार नै संविधानको धारा 168 को 2 बमोजिम 3 दिनभित्र नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई आह्वान समेत गर्नुभएको छ। धारा 168 को 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध फेरि अविश्वास प्रस्ताव दर्ता भएको छ। कांग्रेस, माओवादी केन्द्र र जसपाका सांसदले मुख्यमन्त्री पोखरेल विरुद्ध आइतबार अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। माओवादी केन्द्रका सांसद कुल प्रसाद केसीलाई मुख्यमन्त्रीमा प्रस्ताव गर्दै पुनः अविश्वास प्रस्ताव दर्ता गरिएको जनाएको छ। यसअघि वैशाख 6 गते मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको थियो। त्यसपछि उहाँले राजीनामा दिनुभएको थियो। मुख्यमन्त्रीको राजीनामा स्वीकृत गरी प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले वैशाख 19 गते मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। संवैधानिक परिषदको बैठकले केही आयोगहरूमा रिक्त पदमा नियुक्तिको सिफारिस गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले लोकसेवा आयोग, महिला आयोग सहित केही आयोगहरूमा रिक्त पदमा नियुक्तिको सिफारिस गरेको हो। तर कुन आयोगमा कसलाई सिफारिस गरियो भन्ने सूचना सार्वजनिक गरेको छैन। रिक्त पदपूर्तिको लागि पदाधिकारीको नाम सिफारिस भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा भने उपस्थित हुनु भएन। प्रधानमन्त्री ओलीले संसद छलेर स्वेच्छाचारी रूपमा अध्यादेश ल्याएको र संवैधानिक परिषदको बैठक बोलाएको भन्दै सापकोटा यसअघिको बैठकमा पनि सहभागी हुनुभएको थिएन। पछिल्लो पटक वैशाख 21 गते जारी भएको अध्यादेशमा अध्यक्ष र 3 सदस्य अर्थात् 4 जना उपस्थित भएमा गणपूरक संख्या पुग्ने व्यवस्थालाई परिवर्तन गरी 3 जना मात्र भए निर्णय वैध हुने व्यवस्था नयाँ अध्यादेशमा गरिएको छ। परिषदमा प्रधानमन्त्री अध्यक्ष तथा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षीय दलका नेता सदस्य रहने संवैधानिक व्यवस्था रहेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। पछिल्लो 24 घण्टामा 8,850 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,787 पीसीआर परीक्षणमा 8,777 जना र 506 एन्टिजेन परीक्षणमा 73 जना गरी 8,850 पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 52 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। तर विभिन्न मितिमा कोरोना संक्रमणका कारण मृत्यु भएको र सरकारी तथ्याङ्कमा समावेश नभएका 26 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो समेत गणना गर्दा आइतबार मृतक संख्या
88 रहेको छ। हाल नेपालमा 88,160 सक्रिय संक्रमित रहेका छन् भने होम आइसोलेसनमा 81,430 जना रहेका छन्। थपिएका मध्ये काठमाडौँ उपत्यकाको भक्तपुरमा 507, ललितपुरमा 533 र काठमाडौँमा 3,161 गरी 4,198 जनामा संक्रमण थपिएको मन्त्रालयले जानकारी दिएको छ। अस्पतालको बाहिर मानिसहरूको हारगुहार, अक्सिजनको कमी, रोइ कराई गरिरहेका बिरामीका आफन्त, शव जलाइरहेका दृश्यहरू आजकल मिडिया तथा सामाजिक सञ्जालहरूमा सामान्य जस्ती बनेका छन्। तर यस्ता समाचार र दृश्यले दीर्घकालसम्म मानिसमा गम्भीर असर गर्ने मनोचिकित्सकहरूको भनाइ छ। कोरोनाको दोस्रो लहरले भारतसँगै नेपालमा समेत जटिल परिस्थिति सृजना भएको छ। पछिल्ला केही दिन यता सामाजिक सञ्जालमा लगातार कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको शव अक्सिजन अभावमा छटपटिँदै गरेका बिरामी, रोइरहेका मृतकका आफन्तहरू, भावनाहरूको विस्फोट भएको देख्न सकिन्छ। मानिसलाई भयभीत गराउने यस्ता सामग्रीहरूको प्रसारणले दीर्घकालीन असर गर्ने भन्दै यसप्रति गम्भीर हुन मनोचिकित्सकहरूले सचेत गराएका छन्। सकेसम्म त्यो मृत्युको कथा र कविताहरूलाई चाहिँ बढी जोड दिएर, बढी ध्यान दिएर बहस उठाउनु हुँदैन। सञ्जालमा आएका यिनै असहजता बढाइदिने प्रकारका यस्ता न्युजहरूलाई चाहिँ सकेसम्म एभोइड गर्नुपर्छ। सङ्क्रमित भइसकेको छ भने त त्यो त हेर्न पनि हुँदैन। त्यो हेऱ्यो भने झन् उसलाई सङ्क्रमणको पीर र चिन्ता, प्लस अर्को कुरा आफूलाई मृत्युवरणको लागि अब म तयार हो कि क्या हो, म त मर्छु क्या हो, भोलि नै मर्छु क्या हो भने जस्ता असहजता, तर्क र वितर्क कुतर्क आउन सक्छन्। त्यसकारण यस्ता प्रकारका न्युजहरू, यस्ता प्रकारका न्युज पोर्टलहरू, यस्ता प्रकारका युट्युबहरू चाहिँ ब्यान नै गर्नुपर्छ। केही दिनअघि स्वास्थ्य मन्त्रालयले समेत एक सूचना जारी गरी मानिसलाई आतंकित र भयभीत तुल्याउने दृश्य, समाचार सामाजिक सञ्जाल वा सार्वजनिक सूचनाको माध्यममा सार्वजनिक नगर्न आग्रह समेत गरिसकेको छ। तर पनि यस्ता समाचार र दृश्यहरू सार्वजनिक भइरहेका छन्। प्राय संक्रमितहरू अहिले घरमै स्वास्थ्य लाभ गरिरहेका हुन्छन्। उनीहरूलाई यस्तो नकारात्मक माहौल तथा त्रासदीपूर्ण समाचारहरूले हतोत्साही बनाएर ज्यान लिन सक्ने र सामान्य बिरामीलाई समेत थप तनाव बढाएर मानसिक रोगी बनाउने खतरा बढेको छ। यसका लागि सामाजिक सञ्जाल भन्दा अन्यत्र ध्यान मोड्न मनोचिकित्सकहरूको सुझाव छ। रिल्याक्स थेरापीहरू गर्ने, कसैले पूर्वीय सभ्यता अनुसारका राम्रा योगा ध्यानहरू छन् त्यो गर्ने, बिहान एक्सर्साइज गर्ने, छतमै गएर भयो नि यस्तो बााउन्ड्रीमा बसेर भए पनि आफू सकेसम्म राम्रो र गतिलो गजबको विचारधारा भएको व्यक्ति बनाउनको लागि यो प्र्याक्टिस गर्ने। अब अनि अर्को कुरा भनेको मणगणन्ते तर्क वितर्क गर्नु आफूलाई घाटा हो। म आत्तिनु मेरै कुराले आत्तिन्छु, म खुसी मेरै कुराले खुसी हुन्छु भने मैले समग्रमा मलाई कम्फर्टेबल र सजिलो बनाउनु चाहिँ मेरो प्राथमिकता हो भनेर बहस गर्नुपर्छ। सामाजिक सञ्जालहरूमा फैलिने अफवाह र गलत सूचनामाथि नियन्त्रण कायम गर्नु सजिलो भने छैन। त्यसैले यस्तो अवस्थामा सबैले आफ्नो स्तरबाट समाधानको उपाय खोज्नुपर्ने भएको छ। सामाजिक सञ्जालमा अनावश्यक लामो समय अल्झिरहन भन्दा ज्ञानवर्धक र मनोरञ्जनात्मक कुराहरूमा विशेष जोड दिन मनोचिकित्सकहरूको सुझाव छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। रूपन्देहीमा कोरोना संक्रमित अस्पतालले ठेग्नै नसक्ने गरी बढेको छ। संक्रमित बढ्दै जाँदा मृत्यु दर पनि उच्च रहेको छ। अस्पतालहरूमा अहिले बेड नपाउँदा बिरामीको भुइँमै राखेर उपचार भइरहेको छ। कतिको त अस्पताल चहार्दै ज्यानै गइसकेको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 का एक पुरुषलाई कोरोना संक्रमण देखियो। कोरोना संक्रमणका कारण श्वास प्रश्वासमा समस्या आएपछि उनी उपचारको लागि शुक्रबार बिहान भैरहवा भीम अस्पताल आइपुगे। शुक्रबार बिहान 9 बजे सिद्धार्थनगर नगरपालिकाको प्रमुख चढ्ने गाडीको सहयोगमा अस्पताल पुर्याइएका उनी करिब 1 घण्टा उक्त गाडीमै छटपटिँदै बसिरहे। 1 घण्टा कुर्दा पनि उनले बेड पाएनन् र उनलाई अस्पतालले इमर्जेन्सी भवनको बाहिर गल्लीमै अक्सिजन दिएर राख्यो। यो एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हो। रूपन्देहीका कोभिड अस्पतालहरूको लागि यो अहिले दैनिकी भइसकेको छ। अस्पतालमा बिरामीले उपचारको लागि बेड नपाउनु सामान्य विषय जस्तो बनेको छ। बेड नपाएर अस्पतालको बरन्डामा उपचार हुनु पनि सामान्य भएको छ। कोभिड बिरामीलाई यस अस्पतालमा उपचार गर्ने हाम्रो सामर्थ्यता लगभग हाम्रो
क्यापेसिटी यति नै हो। यहाँबाट माथि बिरामी बढाउनु भनेको आफैलाई समस्या निम्ताउनु जस्तो लागेको छ। त्यसको लागि चाहिँ हामीलाई अब केही नभए पनि 200 को हाराहारी 210 वटा जति सिलिन्डर दैनिक रूपमा सहज रूपमा उपलब्ध भयो भने चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा कोभिड म्यानेज गर्न सक्छौँ। रूपन्देहीमा अहिले बिरामीको चाप थेग्नै नसक्ने अवस्था आएपछि कोरोना संक्रमित अस्पतालको पिँढीमै छटपटाइरहेका छन्। आफन्तको हार गुहारपछि स्वास्थ्य कर्मीले भुइँमा र अस्पतालको पिँढीमा राखेर जेनतेन अक्सिजन त दिएका छन्, तर रेखदेख गर्ने स्वास्थ्य कर्मी छैनन्। पहिलाको अनुपातमा धेरै 5-7 गुणा जति त्यो हिसाबले बढेको अवस्था छ र हामी कहाँ खास गरी 3टा उद्योगबाट चाहिँ आउँदो रहेछ। त्यहाँबाट आएको सप्लाईले अहिले त्यो खालको चाहिँ धान्न सकेको अवस्था छैन। करिब अहिले 538 को ग्याप 400-500 सिलिन्डरको ग्याप चाहिँ देखिन्छ हाम्रो अहिले दैनिक हेर्दाखेरि। संक्रमणको दर तीव्र बढ्दै जाँदा रूपन्देहीमा भाइरस संक्रमितसँगै मृत्यु दर पनि उच्च बन्दै गएको छ। वैशाख यता संक्रमितको मृत्यु नभएको दिन खाली नै छैन। दैनिक थपिने संक्रमितले पनि नयाँ रेकर्ड राख्दै गएको छ। यदि सरकारले सक्दैन भने हामीलाई जिम्मा दिनुहोस्, हामीले 4 घण्टाभित्रमा 50 देखि 100 बेडको चाहिँ हामी गर्छ, तर अक्सिजनको सपोर्ट र के अरे जुन स्वास्थ्य कर्मीको मेन पावर गर्नु भने हामी खुला चौरबाट पनि हामी सिभिल नागरिकले खुला चौरबाट पनि हामीले उत्पादमा कुनै कमी हुन दिँदैन। संक्रमित बढेसँगै रूपन्देहीका अस्पतालहरूलाई थेग्नै मुस्किल पर्न थालेको छ। सबैजसो अस्पतालमा बेड नहुँदा संक्रमितको भुइँमा अस्पतालका पिँढीमा उपचार भइरहेको छ। संक्रमित यस्तै गतिमा बढ्दै जाने र अस्पतालहरूको क्षमता नबढाउने हो भने स्थिति भारतको जस्तै भयावह नहोला भन्न सकिँदैन। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। सरकारले कोभिड-19 का संक्रमितको उपचारमा आवश्यक पर्ने अक्सिजन आपूर्ति सहज बनाउन 6 सदस्यीय कार्यदल गठन गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रका संयोजक ईश्वर पोखरेलको निर्देशनमा संक्रमितको उपचारमा अक्सिजन अभाव हुन नदिनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलले अस्पतालमा संक्रमितका लागि अक्सिजन उपलब्ध गराउनेछ। कार्यदलमा गृह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव तथा वीरेन्द्र अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल र नेपाल प्रहरी अस्पतालका एक चिकित्सक रहेका छन्। यसैगरी उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना विरुद्धको लडाईँमा म्याग्सेसे पुरस्कार विजेता एवं चर्चित नेपाली वैज्ञानिक महावीर पुनले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। सिंहदरबारमा आइतबार भएको भेटमा कोरोना विरुद्धको लडाईँमा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका पुनले खेलेको भूमिकाको उप प्रधानमन्त्री पोखरेलले प्रशंसा गर्नुभएको हो। भेटमा आविष्कार केन्द्रका अध्यक्ष पुनले कोरोनाको संकट आउन साथ आफूहरूले 11 प्रकारका सामानहरू तयार गरी निःशुल्क वितरण गरेको जानकारी दिनुभयो। पुनले संकटकालीन अवस्था भएकाले त्यही अनुसारको अध्यादेश र कानून बनाएर भए पनि जनताको जीवन रक्षा गर्न उप प्रधानमन्त्री पोखरेललाई आग्रह गर्नुभयो। गुल्मीको मदाने गाउँपालिकाले सञ्चालन गरेको कोभिड-19 अस्पतालबाट 7 वर्षीय बालकले कोरोना जितेका छन्। मदाने गाउँपालिका 1 अग्लुङका 7 वर्षीय बालक राजेश राउतले गाउँकै अस्थायी कोभिड अस्पतालबाट कोरोना जितेका हुन्। उनलाई श्वास फेर्न गाह्रो हुने र ज्वरो आएपछि अभिभावकले वैशाख 20 गते स्वास्थ्य चौकी लगेका थिए। स्वास्थ्य कर्मीले कोरोनाको आशंकामा एन्टिजेन परीक्षण गर्दा कोरोना पोजिटिभ आयो। त्यसपछि सोही दिन नै गाउँपालिकाको वडा नम्बर 4 म्यालपोखरीमा सञ्चालन गरेको अस्थायी कोभिड अस्पतालमा भर्ना गरियो। उनलाई गाउँपालिकाले खरिद गरेको अक्सिजन दिएको र अन्य भिटामिनको सहायताले कोरोना निको भई 5औं दिनमा डिस्चार्ज गरिएको गाउँपालिकाका स्वास्थ्य संयोजक तीर्थराज पन्थीले बताउनुभयो। कोरोना संक्रमितको उपचारका लागि म्यालपोखरीमा 10 शैय्याको अस्थायी कोभिड-19 अस्पताल बनाइएको छ, जसमा 3 वटा अक्सिजन प्लान्ट र 6 वटा अक्सिजन सिलिन्डर रहेका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरु किन खोज्ने।
निषेधाज्ञाका कारणले उत्पादन भएका गोलभेडा बिक्री नहुँदा बारीमै कुहिन थालेका छन्। निषेधाज्ञामा कृषिजन्य उत्पादन ढुवानीका सवारी साधनलाई निर्वाध चल्न दिने बताए पनि व्यवहारमा त्यसो हुन नसकेपछि किसानले लगाएको तरकारी बारीमै कुहिने गरेका हुन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बाँकेमा निषेधाज्ञा जारी भएपछि किसानले लगाएको गोलभेडा खेतमै कुहिन थालेको छ। सवारी साधन सञ्चालन नभएपछि बारीमा गोलभेडा लिन पुग्ने व्यवसायी र खुद्रा ग्राहक पनि नआउँदा किसान मर्कामा परेका छन्। कृषि क्रान्ति गर्ने सरकारले कृषिजन्य उत्पादन र ढुवानीका सवारी साधनलाई निर्वाध चल्न दिने बताए पनि व्यवहारमा त्यसो हुन नसकेपछि किसानले लगाएको तरकारी बारीमै कुहिने गरेका हुन्। उत्पादित तरकारी बजारसम्म लैजान नसक्दा किसानहरू दोहोरो मारमा परेका छन्। दैनिक गुजाराका लागि हुने आम्दानी पनि रोकिएको छ भने बैंकबाट लिएको ऋणको ब्याज पनि तिर्न नसक्ने अवस्था सृजना भएको छ। सरकार भनौँ अब कृषिहरूलाई पनि मैले धेरै गरेँ, तर त्यस्तो किसिमको मेरो कुराहरू कसैले सुनिदिनु भएन। मेरो आफै लगानीले गरेँ। यसमा मैले लगानी लगाउँदाखेरि मैले कति 4.5 लाख 4,75,000 लागेको हो। लगभग 9 लाख जति घाटा भइसक्यो। विनोद भुसालको तरकारी खेतसँगै चन्द्रा चौधरीले खेती गरेका छन्। चौधरी आफै पनि गाउँको अगुवा किसान मध्येका एक हुन्। चौधरीले माछा, बङ्गुर र तरकारी खेती समेत गर्दै आएका छन्। उनी घर घरका मानिसहरू व्यावसायिक तरकारी खेतीमा लागेको भए पनि बजार व्यवस्थापन हुन नसक्दा समस्या भएको बताउँछन्। मन मारेर पनि आफ्ना चाहिँ लगानी भएका चिजले कुहिएको छ र अब तपाईँको 50 कुन्टल 100 कुन्टल चाहिँ 150 कुन्टल चाहिँ अब तरकारी उत्पादन भएको छ कसैको उहाँले कुहिएर गएको छ। भाउ पाउँदैन, गाडी आउँदैन, बिचराहरूको लगानी डुबेको छ। कृषिको ब्याज चाहिँ कसरी तिर्ने? व्यावसायिक तरकारी खेतीका लागि विधिवत फर्म दर्ता गराएका अधिकांश किसानले सरकारबाट सहयोग नपाएको गुनासो गर्ने गरेका छन्। बल्ल तल्ल ऋण गरेर लगानी गरेर उत्पादन भएको तरकारीको सरकारले बजार प्रबन्ध गरिदिनुपर्ने माग उनीहरूले गरेका छन्। शेयर बजार परिसूचक नेप्से आइतबार 18 अङ्कभन्दा धेरैले घटेको छ। कारोबार भएका मध्ये सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 18.56 अङ्कले घटेर 2618.56 बिन्दुमा झरेको छ। व्यापार समूहको शेयर 61 अङ्कले घटेको छ। आइतबार जलविद्युतको 34, होटल तथा पर्यटन समूहको 42, फाइनान्सको 21, माइक्रो फाइनान्सको 97, जीवन बीमा समूहको 147, निर्जीवन बीमा समूहको 31, उत्पादनको 92 र अन्य समूहको शेयर 28 अङ्कले घटेको छ। आइतबार 219 कम्पनीका 1 करोड 27 लाख किता शेयर 6 अर्ब 14 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनसीसी ब्याङ्कको 28 करोड 56 लाख रुपैयाँको शेयर किनबेच भयो। महिला लघुवित्त, विशाल बजार कम्पनी, सिङ्गटी हाइड्रो र युनियन हाइड्रो कम्पनीको शेयर झन्डै 10%ले घटेको छ। समग्र बजार घटे पनि समता घरेलु लघुवित्त र रुरु हाइड्रोको शेयर मूल्य झन्डै 10%ले बढेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। काठमाडौँ रेजर्स शीर्ष स्थानमा रहँदै पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलको प्लेअफमा प्रवेश गरेको छ। आइतबार भएको लिग चरणको अन्तिम खेलमा एफसी चितवनलाई 2-1 गोल अन्तरले पराजित गर्दै काठमाडौँ शीर्ष स्थानमा रहँदै प्लेअफमा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा काठमाडौँलाई जित दिलाउन मेसौके अलोमौ र सञ्जोक राईले 1-1 गोल गरे। चितवनका राजीव लोप्चनले 1 गोल फर्काए। खेलको 17 मिनेटमा मेसौके ओलोमौले गोल गर्दै काठमाडौँलाई अग्रता दिलाएका थिए। खेलको 34औं मिनेटमा सञ्जोक राईले गोल गर्दै काठमाडौँलाई 2-0 को अग्रता दिलाएका थिए। विश्वास श्रेष्ठको पासमा चितवनका डिफेन्डरले क्लियर गर्न नसकेको बलमा सञ्जोकले गोल गरेका हुन्। खेलको 40औं मिनेटमा राजीव लोप्चनले गोल गर्दै चितवनलाई 2-1 को स्थितिमा ल्याए। सुनिल श्रेष्ठको प्रहार काठमाडौँका गोलकिपर विनायक श्रेष्ठले रोकेपछि आएको रिबाउन्डमा राजीवले गोल गरेका हुन्। खेलको 44औं मिनेटमा
काठमाडौँका विश्वास श्रेष्ठले करिब 25 यार्डमा प्रहार गरेको फ्री किक पोस्ट बारमा लाग्दै बाहिरिएको थियो। चितवनका राजीवले तेज तामाङलाई लडाएपछि काठमाडौँले फ्री किक पाएको थियो। 84औं मिनेटमा पनि प्रिजेन गोल गर्न चुके। पेनाल्टी क्षेत्रभित्र रहेका प्रिजेनको प्रहार चितवनका गोलकिपर रोमनले उत्कृष्ट बचाउ गरे। जितसँगै काठमाडौँले 6 खेलमा 13 अङ्क जोडेको छ। अब काठमाडौँले प्लेअफमा दोस्रो स्थानको धनगढी एफसीसँग खेल्नेछ। चितवनले भने पुछारमा रहँदै प्रतियोगिताको अन्त्य गरेको छ। चितवनले 6 खेलमा 2 अङ्क जोडेको छ। श्रीलङ्काले इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएल T20 क्रिकेट प्रतियोगिताको बाँकी खेलहरू आयोजना गर्नका लागि चासो देखाएको छ। श्रीलङ्का क्रिकेटले आइपीएलको बाँकी खेल आयोजना गर्ने इच्छा देखाएको क्रिक इन्फोले जनाएको हो। श्रीलङ्काले आइपीएल आयोजनाका लागि 4 रङ्गशालालाई अगाडि सारेको छ। बीसीसीआईले सहमति जनाएमा श्रीलङ्का प्रतियोगिताको बाँकी खेल गराउन तयार रहेको बताइएको छ। कोरोना भाइरसका कारण आइपीएल अनिश्चितकालका लागि स्थगित गरिएको छ। बीसीसीआईले प्रतियोगितालाई पूर्णता दिन यूएईलाई वैकल्पिक राष्ट्रको रूपमा हेरेको छ। पछिल्लो समय इंग्ल्यान्डको काउन्टी क्लबले समेत आइपीएल आयोजनाका लागि चासो देखाइरहेको छ। प्रतियोगिता स्थगित हुनु अघि दिल्ली क्यापिटल शीर्ष स्थानमा छ। दिल्लीले 8 खेलमा 12 अङ्क जोडेको छ। यस्तै चेन्नई दोस्रो र बेंगलोर तेस्रो स्थानमा छ। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागका अधिकांश स्थानमा मौसम सामान्यदेखि पूर्णतया बदली र बाँकी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामूहिक राजीनामा दिनु अपराध हुने भन्दै यस्ता काममा सहभागी नहुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीद्वारा जारी विज्ञप्तिमा पार्टीले कसैलाई पनि काखा पाखा वा पक्षपात नगर्ने बताएको उल्लेख गरिएको छ। यसैबीच नेकपा एमालेले आफ्ना सांसदहरूलाई सोमबार प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा लिन लाग्नु भएको विश्वासको मतका पक्षमा मतदान गर्न निर्देशन दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुभएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले दर्ता गरेको अविश्वासको प्रस्तावमा मतदान गर्ने अघिल्लो दिन आज मुख्यमन्त्री गुरुङले राजीनामा दिनुभएको हो। प्रदेश प्रमुख सीता कुमारी पौडेलले आजै संविधानको धारा 168 को 2 बमोजिम 3 दिनभित्र नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको छ। पछिल्लो 24 घण्टामा 8,850 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 52 को मृत्यु भएको छ। तर विभिन्न मितिमा मृत्यु भएको र सरकारी तथ्याङ्कमा समावेश नभएका 26 जना समेत गणना गर्दा आज मृतक संख्या 88 रहेको छ। हाल नेपालमा 88,160 सक्रिय संक्रमित रहेका छन् भने होम आइसोलेसनमा 81,430 जना रहेका छन्। अफगानिस्तानमा एउटा विद्यालय नजिकै भएको विस्फोटमा कम्तीमा 50 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। राजधानी काबुलको पश्चिमी क्षेत्रमा रहेको माध्यमिक विद्यालय नजिकै भएको कार बम विस्फोटमा मृत्यु हुनेहरू अधिकांश बालिका रहेका छन्। विद्यालय बिदा भएर विद्यार्थीहरू घर फर्कदै गर्दा विस्फोट भएको बीबीसीले जनाएको छ। श्रीलङ्काले इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएल T20 क्रिकेट प्रतियोगिताको बाँकी खेलहरू आयोजना गर्नका लागि चासो देखाएको छ। श्रीलङ्काले आइपीएल आयोजनाका लागि 4 रङ्गशालालाई अगाडि सारेको छ। बीसीसीआईले सहमति जनाएमा श्रीलङ्का प्रतियोगिताको बाँकी खेल गराउन तयार रहेको बताइएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।